नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल ज्येष्ठ महिनाको 14 गते शनिबार नरनाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि 1:42 उपरान्त चतुर्दशी तिथि। चन्द्रमा मेष राशिमा ईस्वी सम्वत 2022 मे महिनाको 28 तारिक सक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्य बिहान 5:11 र सूर्यास्त साँझ 6:52। सर्वप्रथम अहिले सम्मका प्रमुख समाचार। आज शनिबार शनिदेवको कुदृष्टि तथा ग्रहजन्य पीडाबाट बस्न आज पिपलको सेवा गर्दै शनिदेवको उपासना गर्ने परम्परा। शनिदेवको कुदृष्टि पर्दा अनेकौं दुःख कष्टहरू तथा बाधा व्यवधानहरू आइपर्ने धार्मिक विश्वासका कारण नकारात्मक परिणामबाट बस्न शनिबारका दिन शनिदेवको पूजा गर्ने, गरिब दुखीलाई आवश्यक सहयोग गर्ने, पिपलमा जल चढाउने, कालो कपडा, तिल, कालो दाल, फलाम आदि दान गर्ने, गौ सेवा, माता पिताको सेवा आदि गर्दा शुभ हुने धार्मिक मान्यता। गोरखाको गोरक्ष गुफामा आयोजित 19औं रोट महोत्सवको औपचारिक समापनसँगै 20औं रोट महोत्सवको घोषणा। 11 दिने रोट महोत्सवमा खटिएका नाथ योगी तथा अन्य सहयोगीहरूलाई पत्रम पुष्पम सहित विदाई। महोत्सवमा काठमाडौँ उपत्यकाका साथै कीर्तिपुर, कास्की, चितवन, लमजुङ, सर्लाही, सिन्धुपाल्चोक, काभ्रे, पर्सा, सिन्धुली लगायतका स्थानहरूबाट साधक साधिका तथा अन्य थुप्रै श्रद्धालु तथा भक्तजन तथा शुभचिन्तकको सहभागिता। काठमाडौँबाट उत्तरी दिशाको रसुवा जिल्लामा पर्ने पवित्र तीर्थस्थल गोसाईकुण्डमा लाग्ने मेलाका लागि तयारी। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमीसम्म स्नान गर्न मेला लाग्ने परम्परा। ज्येष्ठ शुक्ल प्रतिपदादेखि निर्जला एकादशी तिथिसम्म लाग्ने मेला विगत 2 वर्ष कोभिडका कारण प्रभावित बनेकोमा यस वर्ष भने सुचारू गरिने। विगत 30 महिनादेखि बन्द गरिएको भक्तपुरको प्रसिद्ध स्वर्णद्वार र तलेजु नागरिकका लागि खुल्ला। स्वर्णद्वारबाट प्रवेश गरेर भक्तपुर, तलेजु, सुन्धारा लगायतका ऐतिहासिक एवं पुरातात्विक संरचना हेर्न पाउँदा भक्तपुर भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटक उत्साह। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानमा यात्रुहरूको सङ्ख्या बढ्न सकेन। वैदेशिक रोजगार कार्यालय स्वास्थ्य परीक्षण अभिमुखीकरण गर्ने संस्था, म्यान पावर कम्पनी तथा ठुला ट्राभल एजेन्सी लगायतका लागि काठमाडौँ नै धाउनु पर्ने बाध्यता। रेलधुराको अमरगढी नगरपालिका लगायत जिल्लाका विभिन्न क्षेत्रमा आलु खेतीमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा। हुर्केका बोटहरूमा अहिले फल लागे पनि किराले नष्ट पारिदिँदा किसानहरू चिन्तित। अब समाचार विस्तारमा। आज शनिबार शनिदेवको कुदृष्टिबाट बच्न आज पिपलको सेवा गर्दै शनिदेवको उपासना गर्ने चलन छ। शनिदेवको कुदृष्टि पर्दा अनेकौं दुःख कष्टहरू तथा बाधा व्यवधानहरू आइपर्ने धार्मिक विश्वासका कारण त्यसका नकारात्मक परिणामबाट बच्न शनिबारका दिन शनिदेवको पूजा गर्ने, गरिब दुखीलाई आवश्यक सहयोग गर्ने, पिपलमा जल चढाउने, कालो कपडा, तिल, कालो दाल, फलाम आदि दान गर्ने, गौ सेवा, माता पिताको सेवा आदि गर्नुपर्ने बताइएको छ। यसो गरेमा शनिदेव प्रसन्न भएर सकारात्मक परिणाम मिल्ने बताइएको छ। शनिदेवको कुदृष्टिले देवी देवतालाई पनि प्रभाव पार्ने गरेको अनेकौं ग्रन्थहरूमा भेटाइन्छन्। शनिको दोष निवारणका लागि हनुमानको सेवा तथा हनुमान चालिसा पाठ अत्यन्तै फलदायी बताइएको छ। शनिदेव न्यायका देवता पनि मानिनुहुन्छ, त्यसैले सबैलाई दया, माया, करुणा, क्षमा गर्ने, कसैमाथि पनि अन्याय अत्याचार नगर्ने, कसैलाई अनावश्यक दुःख नदिने, माता पिता तथा गौ आदिको सेवा गरेमा शनिदेव प्रसन्न हुने बताइएको छ। शनि भगवान सूर्य तथा छायाको पुत्र मानिनुहुन्छ। शनिबारका दिन तेल दान गर्ने, काम चिरेका जोगीलाई भिक्षा तथा दक्षिणा दिने, जुत्ता र चप्पल दान गर्ने, शनिबार हनुमानको सामुन्ने सरसोंको तेलको दीप जलाएर हनुमान चालिसाको पाठ गर्ने आदि गरेमा शनिको शुभ फल प्राप्त गर्न सकिने बताइएको छ। गोरखामा सञ्चालित 19औं रोट महोत्सव कार्यक्रम सम्पन्न भएको छ। 20औं रोट महोत्सवको घोषणा गर्दै 19औं रोट महोत्सवको औपचारिक समापन गरिएको छ।
कार्यक्रमको अन्तिम दिन गुरु गोरक्षनाथको श्री चरण कमलमा रोट अर्पण विशेष पूजन पूर्णाहुति गरिएको छ। 11 दिने रोट महोत्सवमा खट्नु हुने नाथ योगी तथा अन्य सहयोगीहरूलाई पत्रम पुष्पम सहित विदाई गरिएको थियो। विदाई समारोहमा सिद्धाश्रम शक्ति केन्द्रका संयोजक द्वय साधक रामजी अरियाल तथा बिन्देश्वरी बरालले उहाँहरूको योगदानको कदर गर्दै पत्रम पुष्पम सहित विदाई गर्नु भएको हो। समारोहमा गोरक्षनाथ गुफाका प्रमुख पुजारी प्रदीपनाथ योगी, सिद्धाश्रम शक्ति केन्द्र गोरखाका संयोजक किशोर कुमार अकेला लगायतले मन्तव्य व्यक्त गर्नु भएको थियो। यही ज्येष्ठ 2 गतेदेखि सुरु भएको रोट महोत्सव प्रत्येक दिन स्तुति वन्दना, मन्त्र जाप, भजन कीर्तन, विशेष हवन पूजन कार्यक्रमका साथ हजारौंको संख्यामा रोट बनाएर अर्पण तथा सन्ध्या आरती गर्दै सम्पन्न गरिएको थियो। 19औं तथा अन्तिम दिन विदाई समारोहको आयोजना गर्दै कार्यक्रम समापन गरिएको छ। 11 दिने अनुष्ठानमा उपस्थित श्रद्धालु भक्तजनहरूका लागि निःशुल्क भोजन तथा आवासको व्यवस्था गरिएको थियो। कार्यक्रममा अन्य विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। महोत्सवमा काठमाडौँ उपत्यकाका साथै कीर्तिपुर, कास्की, चितवन, लमजुङ, सर्लाही, सिन्धुपाल्चोक, काभ्रे, पर्सा, सिन्धुली लगायतका स्थानहरूबाट साधक साधिका लगायत अन्य थुप्रै श्रद्धालु तथा शुभचिन्तकहरूको सहभागिता रहेको थियो। काठमाडौँबाट उत्तरी दिशाको रसुवा जिल्लामा पर्ने पवित्र तीर्थस्थल गोसाई कुण्डमा लाग्ने मेलाका लागि तयारी भइरहेको छ। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमीसम्म स्नान गर्न जाने परम्परा छ। स्नान गर्न जाने भक्तजनहरूको आगमन ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमी अनि निर्जला एकादशी तिथिसम्म पनि हुने गरेको छ। विगत 2 वर्ष कोभिडका कारण प्रभावित बनेको मेला यस वर्ष भने सुचारू हुने भएको छ। यसरी दशमीका दिनसम्म चल्ने पवित्र स्नानको श्रृङ्खलालाई दशहराका स्नानका रूपमा पनि लिइन्छ। दशहरा स्नान अवधिभरि सनातन दर्शनका अनुयायीहरूले सखारै उठेर कुण्डमा जाने अनि स्नान गर्ने चलन छ। ज्येष्ठ महिनाको गर्मीमा अनि धानको रोपाई सुरु हुनुअघि दशहरा स्नानले कृषि गरेर आउँदो बर्खायामका लागि तयारी गराउने विश्वास गरिन्छ। समुद्र मन्थन गरेर निस्किएको विषबाट सारा जगतलाई जोगाउन भगवान शिवले पिएको त्यो विष घाँटीमा राखेपछि त्यसको जलनलाई शान्त पार्न भौतारिँदा शिव भगवान नीलाद्री पर्वतमा पुगी त्रिशूल भित्तामा प्रहार गर्नुभई जल पिउनु भएको र त्यसपछि त्यहाँ धारा बनेको र त्यही धाराबाट बगेर आएको पानीले कुण्ड बनेको कुण्डमा शयन गर्नु भएको धार्मिक विश्वास गरिन्छ। गोसाई कुण्डमा स्नान, दान र तर्पण गर्नाले पितृहरू उद्धार भई जीवनभर गरेको पापबाट मुक्ति पाउने र आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक मान्यता छ। प्रतिपदादेखि एकादशीसम्म 10 दिन चल्ने पवित्र स्नानका यी श्रृङ्खलाहरूमा हरेक दिन एक प्रकारको पाप नाश हुने विश्वास गरिन्छ। यसरी 10 दिनसम्म 10 प्रकारका पापहरूबाट मुक्ति पाउने भएकाले नै दशहरा स्नान भनिएको हो। विगत 30 महिनापछि भक्तपुरको प्रसिद्ध स्वर्णद्वार र तलेजु नागरिकका लागि खुला गरिएको छ। बन्द भएको 30 महिनापछि भक्तपुरको प्रसिद्ध स्वर्णद्वार र तलेजु नागरिकका लागि खुला गरिएको हो। कोभिड-19 को महामारीका कारण 2076 सालदेखि नागरिकका लागि बन्द गरिएको भक्तपुरको दरबार स्क्वायरमा रहेको स्वर्णद्वार र त्यसभित्रको भक्तपुर तलेजु बिहीबारदेखि नागरिकका लागि खुला गरिएको भक्तपुर तलेजुका मूल नायके नरेन्द्र प्रसाद जोशीले जानकारी दिनुभएको छ। कोरोना भाइरस संक्रमण सुरु भएपछि भाइरसको जोखिमलाई मध्यनजर गर्दै मन्दिर बन्द गरिएको थियो। कोरोना महामारी कम भएकाले भक्तपुर तलेजु 2.5 वर्षपछि नागरिक तथा दर्शनार्थीका लागि खुल्ला गरेको उहाँले बताउनु भएको छ। स्वर्णद्वारबाट प्रवेश गरेर भक्तपुर तलेजु सुन्धारा लगायतका ऐतिहासिक एवं पुरातात्विक संरचना हेर्न भक्तपुर भ्रमणमा पुग्ने गरेका आन्तरिक तथा बाह्य पर्यटकले समेत प्रवेश पाएको हुँदा उनीहरू उत्साहित बनेका छन्। रूपन्देहीमा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानमा यात्रुहरूको सङ्ख्या बढ्न सकेको छैन। वैदेशिक रोजगार कार्यालय, स्वास्थ्य परीक्षण अभिमुखीकरण गर्ने संस्था, म्यान पावर कम्पनी तथा ठुला ट्राभल एजेन्सी नहुँदा यी सबै सुविधाको लागि अझै पनि काठमाडौँ नै धाउनु पर्ने बाध्यताका कारण यस विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानमा यात्रुहरूको सङ्ख्या बढ्न नसकेको हो। एक रिपोर्ट।
वैदेशिक रोजगार कार्यालय, स्वास्थ्य परीक्षण अभिमुखीकरण गर्ने संस्था, म्यानपावर कम्पनी तथा ठूला ट्राभल एजेन्सी नहुँदा यी सबै सुविधाको लागि अझै पनि काठमाडौँ नै धाउनुपर्ने बाध्यताका कारण यस विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानमा यात्रुहरूको संख्या बढ्न नसकेको हो। रूपन्देहीमा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गत जेठ 2 गते कुवेतबाट आएको पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय विमान जजिराले अवतरण गर्यो। त्यस दिन यता जजिराले 5 वटा उडान गरिसकेको छ, तर उडानै पछि यात्रु आउने र जाने क्रम भने घट्दो छ। यसको मुख्य कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै वैदेशिक रोजगार कार्यालय नहुनु, स्वास्थ्य परीक्षण अभिमुखीकरण गर्ने संस्था, म्यानपावर कम्पनी र ठूला ट्राभल एजेन्सी नहुनु हो। यी सबै सुविधा पाउनुको लागि अझै पनि काठमाडौँ धाउनु पर्ने बाध्यता छ। हुन त केही दिन अघि मात्र श्रम तथा रोजगार मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले वैदेशिक रोजगार कार्यालय 1 महिनाभित्र भैरवामा स्थापना गर्ने आश्वासन दिनुभएको थियो, तर अहिलेसम्म पूर्वाधार निर्माणको कुनै पत्तो छैन। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेर यहाँ अन्तर्राष्ट्रिय उडान पनि हुन लागेको छ। जस्तो गएको यही हप्तामा जजिरा एयरलाइन्सले 3 वटा उडान गर्यो। अहिलेलाई उसले हप्ताको 3 वटा उडानको स्वीकृति लिए अनुसार 3 वटा उडान गर्यो र फेरि आउने हप्तामा पनि यो उडानहरू सुचारू हुन्छ। र यहाँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने यात्रुहरूलाई हामी हेऱ्यौँ भने वैदेशिक रोजगारमा जाने यात्रुहरू नै हुन् पहिलो चरणमा, अहिले सुरुको अवस्थामा। र वैदेशिक रोजगारमा जाने नेपालबाट जाने यात्रुहरूमध्ये यो लुम्बिनी प्रदेशमा 25% भन्दा बढी यात्रुहरू लुम्बिनी प्रदेशबाट जान्छन्। यस्तै हामीले नजिकैको हाम्रो गण्डकी प्रदेश, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायतलाई जोड्यौँ भने यो संख्या अझ बढेर जान्छ। र यसको लागि यात्रु वैदेशिक रोजगारमा जानेहरूको लागि आवश्यक अन्य कुराहरू के हुन्छ भने श्रम स्वीकृतिको कुरो आउँछ, मेडिकल टेस्टहरूको कुरा आउँछ, भिजाको कुरा आउँछ। र अहिलेसम्म श्रम स्वीकृतिको जहाँसम्म छ, यसको काठमाडौँ तहाचल स्थित वैदेशिक रोजगार कार्यालय छ जहाँबाट बढी सङ्ख्यामा श्रम स्वीकृतिहरू प्रदान गरिन्छ भने अन्य 7 प्रदेशमा कार्यालयहरू छन्, तर त्यहाँ न्यूनतम कोटाहरू छन् त्यहाँबाट। र तहाचलकै कार्यालय सरह यहाँ पनि कार्यालय स्थापना गर्ने यो प्रक्रिया सुरु भइसकेको छ। स्वास्थ्य परीक्षण सम्झौता यहाँको कुनै अस्पतालसँग भएको छैन। अभिमुखीकरण गर्ने संस्था, म्यानपावरका कम्पनी समेत स्थापना भएका छैनन्, न त ठूला ट्राभल एजेन्सी नै स्थापना भएका छन्। यस विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान श्रमिक आउने र जानेमै मात्र निर्भर छ। गौतम बुद्ध विमानस्थल प्रयोग गर्ने मुख्य यात्रु पनि श्रमिकहरू नै हुने गरेका छन्। त्यसपछि मात्र बाह्य पर्यटकको आगमन रहेको छ। तर श्रमिकहरूका लागि सहज हुने सुलभ दरका होटल तथा रेस्टुरेन्ट विमानस्थल परिसरमा खुल्न सकेका छैनन्। विमानस्थलसम्म अहिले पनि सुविधायुक्त सार्वजनिक यातायातको पहुँचसम्म पुग्न सकेको छैन। विमानस्थल 24 घण्टा सञ्चालनमा आउने भनिए पनि रातिमा आउने विमानका यात्रुहरूलाई अहिले पनि सुविधाको अभावका कारण समस्या हुने गरेको छ। अब यो एयरपोर्टको विषयमा भन्दाखेरि हामी धेरै लामो प्रतीक्षा गरेर बल्ल चाहिँ नि हामी आज एउटा यस्तो स्थितिमा पुग्यौँ कि हामीले गएको 16 तारिकमा फ्लाइट उडाउन सकियो। अब यसमा प्राविधिक रूपमा हेर्दाखेरि र अरू चिजहरूमा हेर्दाखेरि अझ पनि केही समस्याहरू छ। सुरुमा अब हुन त म भित्रैबाट भिजिट त गरेको छैन, तर अझ पनि त्यो लगेजको लागि पहिला चाहिँ नि उहाँहरूको फर्स्ट मिटिङमा हुँदाखेरि जजिरा एयरलाइन्सले उहाँले एयरपोर्ट निरीक्षण गर्न आउँदाखेरि त्यसपछि उहाँहरूले हेर्दाखेरि एउटा चिज कमी के पाउनुभएको थियो भन्दाखेरि त्यो जुन लगेजहरू हुन्छ त्यो लगेज स्क्यान मसिनबाट त्यो पास भएपछि त्यो उता अर्को चेम्बरतिर जाँदो रहेछ कि अनि त्यहाँ त्यो त देवालै नफोडेको स्थिति थियो। नाइ भने यो फ्लाइट अलि पहिले पनि सुरु गर्ने उहाँहरूको इच्छा थियो। त्यसले गर्दाखेरि 15-20 दिन 1 महिना जति ढिलो भयो पहिलो सर्वेहरू गर्दा आउँदाखेरि एयरलाइन्सको टिमले। पछि यसलाई एकदम हतारमा मिलाइएर अहिले पनि त्यो हेर्न सकिन्छ, त्यो लगेज पास हुने चाहिने त्यहाँ त्यति
एकदम तरिकाले चाहिँ नि त्यसलाई चाहिँ नि बनाए जस्तो अझ लागेको छैन कि। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नुको लागि पनि अन्तर्राष्ट्रिय विमानस्थलमा आवश्यक पूर्वाधारहरू हुनु जरुरी छ अनि मात्र आगामी दिनमा गौतम बुद्ध विमानस्थलमा धेरैभन्दा धेरै एयरलाइन्सहरू उडान गर्नुको लागि आकर्षित हुनेछन्। भक्ति दर्शन टेलिभिजन एसटीका लागि रूपन्देही सहकर्मी प्रतीक पौडेलको रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका लगायतका जिल्लामा विभिन्न क्षेत्रमा आलु खेतीमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा परेका छन्। अमरगढी नगरपालिकामा व्यावसायिक रूपमा आलु खेती गर्दै आएको सबै स्थानमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा परेका हुन्। पहिले आलुको हुर्केका बोटमा किराले सखा पारेको थियो र बचेका केही बोटमा अहिले फल लागे पनि किराले नष्ट पारिदिएपछि किसानहरू चिन्तित भएका छन्। एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका लगायत जिल्लाका विभिन्न स्थानमा किराले व्यावसायिक आलु खेतीमा क्षति पुर्याएको छ। आलुमा लाग्ने किराका लाभ्राले पहिले बोटमा क्षति पुर्याएको र बचेका केही बोटमा लागेको फलमा समेत क्षति पुर्याएको हो। हाल जिल्लाभरि नै आलुमा सो समस्या रहेको बताइएको छ। 5 क्विन्टल बिउबाट 40 देखि 50 क्विन्टल आलु उत्पादन हुने क्षेत्रमा अहिले पनि बिउ बराबरको समेत उत्पादन नहुँदा किसान मार्नु परेका छन्। आलु फलिरहेको अवस्थामा किराले फल नै सबै सखा पारेको किसानहरूको गुनासो छ। आलु अब गो छाडिदियो गएर बुना में आलु बुन आलम फाइदा हुनु आलु लायो बे आलु मैले पनि यहाँ गो लाउँथे मैले आलु लाउँथे म आलु लाउन त खुबै हुन्थेन आलु मैले ल्याए हुन गला त आलु बोदा यहाँ हाल हुन्थे इतना दाना हुन्थे यो रोग लाग्न्थे यसरी जुबो बे अब यो आलु लाउन अब दुनिया लाएर गो छाडिदियो खेती छाडिदियो किनबार खाना गो त बे आवा चल कसो भयो अब आलु में तो अहिले बहुत घर भयो हामी त अब सब रोग लाग्यो त पहिले 5 कुइन्टल हो लगभग 40 कुइन्टल जति 5 कुइन्टलै लगाएको अनि यीपाल त आलु त किरा पनि लाग्यो पानी पनि भएन अनि त्यसैले यो के हो उत्पादन भएन। अहिले खै सर कति होला बर्ता भाले 4-5 कुइन्टल पनि पुग्दैन। आलु त पहिला त हाम्रो यो गोडी नेलीकै बिसादीकै नरेललाई लाउँथे आलु ठिठीकै हुन्थ्यो। अब अहिले सुबर्जुनको आलु धेरै फलो भएर हामीले जमिन भाडा भूमि पनि भाडा लिएर पनि आलु लाउने खेती बढायो त अब बुनिलले उड्याउने लगाउने बेलामा बुनिलले उड्याउने त्यो पनि घटाइ लाग्यो। डबल बिउ किनेर आजी लगायो त अच्याल यो टुप्पा पनि दाना हरियाली जम्मा किराले खाएर सुकाइदियो बोट। एक त वर्षाले फल्ली बेलामा वर्षा भयो त्यसले घाटा लाग्यो। अहिले खन्ने बेलामा पनि फललाई जम्मा किराले खाएर खप्टारा बनाइदियो त्यो पनि घाटा। कतिपय किसानले मेटासिड कसैले खरानी र कसैले पसलमा पाइने अन्य औषधि खोजी गरी आलु बारीमा छर्न सुरु गरे पनि धेरै क्षेत्रफलमा लगाउन सम्भव नभएको कृषकहरूले बताएका छन्। व्यावसायिक आलु खेती गरी जीविकोपार्जन गर्दै आएका कृषकहरू यो पटक किराको चपेटामा परेका हुन्। यता कृषि ज्ञान केन्द्र डडेलधुराले किसानले लगाएको आलु खन्ने बेलामा फौजी किराको प्रकोप देखिएको जनाएको छ। फौजी किराको प्रकोप देखिएका क्षेत्रका किसानहरूलाई प्राविधिक सेवा लगायत विषादी समेत दिइरहेको केन्द्रले जनाएको छ। प्रकोपका साथै आलु लगाउने समयमा र दाना लाग्ने समयमा वर्षा नभएकाले पनि यस वर्ष जिल्लामा आलु उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। यो आलुमा अहिले अन्तिम अवस्थातिर खास गरेर खन्ने बेला भइसकेको खन्नुभन्दा 1 हप्ता अगाडि बाट यो आलुमा चाहिँ फौजी किराको प्रकोप देखिएको हामीले पनि खबर पायौँ। फौजी किराको प्रकोप देखिएको ठाउँका किसानहरूलाई त्यो प्राविधिक सेवा लगायतका कुराहरूमा विषादीहरूको कुरामा हामीले अलिअलि विषादी पनि दिने त्यो प्राविधिक सेवा दिने गरिरहेका छौँ। खास गरी किसानहरूले अब खन्ने बेला भइसकेका हुनाले पनि त्यति त्यो किरालाई महत्त्व नदिएको जस्तो पनि लाग्छ। त्यहाँ खेतमा हेर्दै गर्दा किरा पनि त्यहाँ छ, उहाँहरू खन्दै हुनुहुन्छ। किन खबर गर्नु भएन, किन चाहिँ विषादी प्रयोग गर्नु भएन भन्दा अब खन्ने बेला भइसकेका हुनाले पनि हो, 5-7 खाछ भन्ने किसिमको कुरा छ। त्यसैले त्यति साह्रै नोक्सान गरेको छैन, तर त्यसको नियन्त्रण जरुरी छ किनकि त्यो आलुपछि फेरि अरू बालीहरूमा पनि लाग्न सक्छ। त्यसैले यहाँहरू मार्फत पनि हामी किसानलाई सन्देश दिन चाहन्छौँ कि त्यसका लागि प्राविधिक सेवा लिएर प्राविधिक जानकारी लिएर कृषि ज्ञान केन्द्र, स्थानीय कृषि शाखा
त्यस्तै गरेर स्थानीय वडा कार्यालयमा भएको प्राविधिकहरूसँग सरसल्लाह लिएर त्यसलाई नियन्त्रण व्यवस्थापन गर्ने दिशामा चाहिँ किसानहरू जानुपर्छ। जिल्लामा व्यावसायिक रूपमा आलु खेती गर्ने कृषकहरूले वर्षेनी जोखिम मोल्दै आउनु परेको छ। कुनै वर्ष खडेरी, कहिले असिना पानी त कहिले किराले आलु बाली नष्ट हुने गरेको भए पनि किसानको समस्या बुझ्ने कोही नभएको किसानहरूको गुनासो छ। भक्तिदर्शन टेलिभिजन एलसीका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट। अहिलेको लागि हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार आज शनिबार शनिदेवको कुदृष्टि तथा ग्रहजन्य पीडाबाट बस्न आज पिपलको सेवा गर्दै शनिदेवको उपासना गर्ने परम्परा। शनिदेवको कुदृष्टि पर्दा अनेक दुःख कष्टहरू तथा बाधा व्यवधानहरू आइपर्ने धार्मिक विश्वासका कारण नकारात्मक परिणामबाट बस्न शनिबारका दिन शनिदेवको पूजा गर्ने, गरिब दुखीलाई आवश्यक सहयोग गर्ने, पिपलमा जल चढाउने, कालो कपडा, तिल, कालो दाल, फलाम आदि दान गर्ने, गौ सेवा, माता पिताको सेवा आदि गर्दा शुभ हुने धार्मिक मान्यता। गोर्खाको गोरक्ष गुफामा आयोजित 19औं रोट महोत्सवको औपचारिक समापनसँगै 20औं रोट महोत्सवको घोषणा। 11 दिने रोट महोत्सवमा खटिएका नाथ योगी तथा अन्य सहयोगीहरूलाई पत्रम पुष्पम सहित विदाई। महोत्सवमा काठमाडौँ उपत्यकाका साथै कीर्तिपुर, कास्की, चितवन, लमजुङ, सर्लाही, सिन्धुपाल्चोक, काभ्रे, पर्सा, सिन्धुली लगायतका स्थानहरूबाट साधक साधिका तथा अन्य थुप्रै श्रद्धालु तथा भक्तजन तथा शुभचिन्तकको सहभागिता। काठमाडौँबाट उत्तरी दिशाको रसुवा जिल्लामा पर्ने पवित्र तीर्थस्थल गोसाई कुण्डमा लाग्ने मेलाका लागि तयारी। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमीसम्म स्नान गर्न मेला लाग्ने परम्परा। ज्येष्ठ शुक्ल प्रतिपदादेखि निर्जला एकादशी तिथिसम्म लाग्ने मेला विगत 2 वर्ष कोभिडका कारण प्रभावित बनेकोमा यस वर्ष भने सुचारू गरिने। विगत 30 महिनादेखि बन्द गरिएको भक्तपुरको प्रसिद्ध स्वर्णद्वार र तलेजु नागरिकका लागि खुल्ला। स्वर्णद्वारबाट प्रवेश गरेर भक्तपुर, तलेजु, सुन्धरा लगायतका ऐतिहासिक एवं पुरातात्विक संरचना हेर्न पाउँदा भक्तपुर भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटकको साथ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानमा यात्रुहरूको सङ्ख्या बढ्न सकेन। वैदेशिक रोजगार कार्यालय स्वास्थ्य परीक्षण अभिमुखीकरण गर्ने संस्था, म्यान पावर कम्पनी तथा ठुला ट्राभल एजेन्सी लगायतका लागि काठमाडौँ नै धाउनु पर्ने बाध्यता। डडेलधुराको अमरगढी नगरपालिका लगायत जिल्लाका विभिन्न क्षेत्रमा आलु खेतीमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा। हुर्केका बोटहरूमा अहिले फल लागे पनि किराले नष्ट पारिदिँदा किसानहरू चिन्तित। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।